हेलो साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यो च्यानलमा र यो च्यानल मार्फत म तपाईहरुलाई मोबाइल रिपेयरिङ गर्नको लागि चाहिने आवश्यक सबै इन्फर्मेसनहरू दिने प्रयासमा छु। त्यही भएर यदि तपाई मोबाइल रिपेयरिङ सिक्नमा इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईलाई आफ्नो मोबाइलको बारेमा एकदम डिटेलमा इन्फर्मेसन चाहिएको छ भने यो च्यानलमा भएको भिडियोहरू हेर्न सक्नुहुन्छ। यो भिडियो बाहेक अन्य पनि यो च्यानलमा थुप्रै भिडियोहरू रहेको छ जुन तपाईको लागि धेरै नै युजफुल छ। त्यही भएर यो च्यानलमा भएको सम्पूर्ण भिडियोहरूलाई हेर्ने प्रयास गर्नुहोला र यो च्यानलमा भएको भिडियोहरू मार्फत तपाईले मोबाइल रिपेयरिङ सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ, जसले तपाईलाई मोबाइल रिपेयरिङ गर्नको लागि चाहिने सम्पूर्ण ज्ञानहरू दिनेछ र एकदमै राम्रोसँग एक्सप्लेन गरिएको छ हाम्रो भिडियोहरूमा। त्यही भएर तपाई यो भिडियोहरू हेर्ने प्रयास गर्नुहोला। तपाईले आफ्नो जति अमूल्य टाइम हाम्रो भिडियोहरूलाई हेर्नलाई तपाईले दिनुहुन्छ र त्यो भन्दा तपाईलाई हजारौं गुणा बढी नाफा हाम्रो भिडियो हेरेपछि तपाईले पाउनुहुनेछ। त्यही भएर यो हाम्रो च्यानल भएको सम्पूर्ण भिडियोहरूलाई सकेसम्म हेर्नुहोला र एकचोटीमा बुझेन भने अर्कोचोटी पनि हेर्नुहोला। तर मलाई जहाँसम्म मलाई लाग्छ तपाईले एकचोटी हेर्ने बित्तिकै त्यो सबै भिडियोमा भएको सम्पूर्ण जानकारीहरू बुझ्नुहुनेछ, किनभने मैले यो भिडियोमा जति पनि कुराहरू एक्सप्लेन गरेको छु त्यो एकदमै सरल र तपाईहरुले बुझ्ने भाषामा र अलिकति डिटेलमा पनि एक्सप्लेन गरेको छु। त्यही भएर मैले अपलोड गरेको भिडियोहरू अरु भन्दा पनि अलिकति लामो छ, तर त्यो तपाईको लागि एकदमै युजफुल रहेको छ। साथीहरू, अब लागौं यो भिडियोको मुख्य टपिकतर्फ। आज हामी यो भिडियोमा के को बारेमा जानकारी लिँदै छौं त? योभन्दा अगाडि मैले थुप्रै कुराहरूको जानकारी तपाईलाई दिइसकेको छु पुरानो भिडियोहरूमा, र यो भिडियोमा म तपाईलाई मोबाइलको एकदमै एउटा इम्पोर्टेन्ट पार्ट हो यो तपाईले देख्न सक्नुहुन्छ। एउटा ब्याट्रीको शेपमा रहेको पार्ट छ यो, तर यो ब्याट्री चाहिँ होइन। यो पार्ट भनेको एउटा भाइब्रेटर हो र भाइब्रेटरको मुख्य काम के हुन्छ भने हाम्रो मोबाइलमा भाइब्रेसन जेनेरेट गर्ने। यानी कि जब हाम्रो मोबाइलमा फोन आउँछ कहीँबाट, हो त्यो फोन आएको टाइममा यदि हामीले आफ्नो मोबाइललाई भाइब्रेसन मोडमा राखेको छौं भने हाम्रो मोबाइल के हुन्छ, भाइब्रेट या अलिकता थर्किन्छ र त्यो थर्काउने काम चाहिँ यो पार्टले गरिरहेको हुन्छ र यो पार्टलाई चाहिँ के भनिन्छ, भाइब्रेटर या यसलाई हामी मोटर पनि भन्ने गर्छौं। र यो भाइब्रेटर वा मोटर यदि बिग्रेको हो भने हाम्रो मोबाइलमा चाहिँ भाइब्रेसन नहुने प्रब्लम हुन सक्छ, अथवा आफै भाइब्रेसन हुने प्रब्लम, अथवा भाइब्रेट भइराख्ने प्रब्लम, अथवा भाइब्रेटरसँग रिलेटेड अन्य कुनै प्रब्लम हुन सक्छ। र यो प्रब्लमलाई हामी कसरी सल्भ गर्न सक्छौं त? यसको डिटेल इन्फर्मेसन म यो भिडियोमा दिने प्रयास गर्नेछु। साथीहरू, अब यसको सोलुसन तर्फ लागौं। यदि भाइब्रेटरमा प्रब्लम भएको छ भने सबभन्दा पहिला के गर्नु पर्यो भने तपाईले आफ्नो मोबाइलको सेटिङमा जानु पर्यो। सेटिङमा गएर तपाईले के गर्नु पर्यो, भाइब्रेसनको जुन सेटिङ हुन्छ त्यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। किनभने यदि भाइब्रेसनको सेटिङ तपाईले इनेबल गर्नुभएको छैन भने यो भाइब्रेटरले काम गर्दैन। यानी कि जब फोन आउँछ त त्यतिखेर हाम्रो मोबाइलमा चाहिँ भाइब्रेसन आउँदैन। र मानौ तपाईले सेटिङ अन गर्नु भएको छ, सेटिङ चाहिँ तपाईको बिल्कुल सही छ, तैपनि यो भाइब्रेट गरिरहेको छैन भने यसमा चाहिँ के प्रब्लम हुन सक्छ भने यो भाइब्रेटर एक्सेल बिग्रेको पनि हुन सक्छ, अथवा अर्को के हुन सक्छ, यो जुन यहाँ तपाईले कन्ट्याक्ट देखिरहनु भएको छ यो कन्ट्याक्ट के हुन सक्छ, अलिकति पुरानो भएर यसमा चाहिँ करेन्टको फ्लो अलिकति त्यति राम्रो नहुन सक्छ। त्यो कारणले गर्दा के हुन्छ त, स्लो भाइब्रेसन अथवा भाइब्रेसन भएको हामीले थाहा नपाउने त्यस्ता प्रब्लमहरू हुन सक्छन्। भनेपछि हामीले के गर्नु पर्यो, यदि यो बिग्रेको भने यसलाई चेक गर्नु पर्यो, र यो बिग्रेको भने के गर्नु पर्यो, अर्को भाइब्रेटर ल्याएर हामीले राखिदिनु पर्यो। र यो बिग्रेको रहेनछ भने के गर्नु पर्यो, हामीले यो कन्ट्याक्टहरू राम्रोसँग चेक गर्नु पर्यो, राम्रोसँग यसलाई निकालेर फेरि रिसोल्भ गरिदिने। आइरनले यसलाई निकालेर हामीले रिसोल्भ गर्न सक्छौं। र रिसोल्भ गरेर पनि भएन भने के हुन सक्छ, बोर्डमा समस्या हुन सक्छ। त्यसपछि हामीले के गर्नु पर्यो, त्यो बोर्डमा भएको कुनै कम्पोनेन्टहरू, योसँग रिलेटेड जुन कम्पोनेन्टहरू भेटिन्छ हामीलाई बोर्डमा, त्यो बोर्डमा भएको कम्पोनेन्टहरूलाई खोजेर हामीले रिपेयर गर्नुपर्ने हुन्छ। अब साथीहरू, यो सबै काम गर्ने कसरी त? जस्तै यो भाइब्रेटरलाई चेक कसरी गर्ने, यसलाई कसरी निकाल्ने, कसरी राख्ने, अथवा रिसोल्भ गर्ने कसरी, र यो बोर्डमा भएको यो पिनको कम्पोनेन्ट कुन हो र यो अर्को पिनको कम्पोनेन्ट कुन हो, त्यो चाहिँ कसरी फाइन्ड गर्ने, र योसँग जुन कम्पोनेन्ट जोडिएको छ त्यो हामीले फाइन्ड गरिसकेपछि त्यसलाई चेक कसरी गर्ने, त्यसलाई त्यसमा फल्ट छ कि छैन त्यो कसरी पत्ता लगाउने, र फल्ट छ भने त्यसलाई रिपेयर कसरी गर्ने हो, त्यो डिटेल इन्फर्मेसन म तपाईलाई यो भिडियोमा अझै दिनेछु। अब सबभन्दा पहिला के गरौँ भने यसलाई चेक गर्ने प्रोसेसतर्फ जाऊँ हैन। जस्तै यसलाई चेक गर्नको लागि हामीले के गर्न सक्छौं त? हामीले के गर्छौं भने प्राय मल्टिमिटरबाट मोबाइलको धेरै पार्ट्सहरू चेक गर्छौं, तर यसलाई मल्टिमिटरबाट चेक गरेर हामीले एक्ज्याक्ट यसको सोलुसन, हामीलाई यसको फल्टहरू थाहा हुँदैन। अनि त्यही भएर यसलाई हामी के गर्न सक्छौं भने यो एउटा मोटर हो,
डीसी मोटर भन्न सकिन्छ, डीसीबाट चल्ने मोटर। अब हामीले घरमा चलाइरहेको मोटर चाहिँ एसी मोटर हुन्छ, त्यो चाहिँ 220 भोल्टमा चल्छ भने यो मोटर भनेको डीसी मोटर हो, यसलाई हामीले डीसी भोल्टेज दिनुपर्ने हुन्छ। यदि हामीले यसलाई डीसी भोल्टेज कहीँबाट अलग्गै कुनै ठाउँबाट दियौँ भने यो के हुन्छ, भाइब्रेट हुन सुरु हुन्छ। मोबाइलले नै भाइब्रेट गरेर भाइब्रेट हुने होइन कि हामीले पनि अलग्गैबाट कहीँ यसलाई भोल्टेज दियौँ भने यो भाइब्रेसन यसमा जेनेरेट हुन्छ। र यसलाई अलग्गै भोल्टेज दिनको लागि के चाहियो त, एउटा ब्याट्री चाहियो हो। ब्याट्री भन्नाले अब कति भोल्टको ब्याट्री लिने त भने चाहिँ यसले के हुन्छ, 1 देखि माथि भोल्टेजमा यो भाइब्रेसन सुरु गरिदिन्छ। भन्नाले 1 भोल्ट, 1.5 भोल्ट, 2 भोल्ट, 3 भोल्ट, 4 भोल्ट, 5 भोल्ट, जति भोल्टको ब्याट्री भए पनि हुन्छ। तपाईँले त्यो ब्याट्रीसँग के गर्नु पर्यो, यसको दुईटा खुट्टालाई जोडिदिनु पर्यो। अब जोड्दाखेरि कसरी जोड्ने त, एउटा यसमा प्लस माइनस, या तपाईँले देख्नुभयो रातो प्लस र यो ग्रिन भनेको माइनस हो। तर यसमा प्लस माइनसको तपाईँलाई कुनै पनि इस्यु छैन। भन्नाले तपाईँले प्लस माइनस उल्टो जोडेर, यसमा प्लस माइनसलाई उल्टो जोड्दा पनि केही फरक पर्दैन, किनभने यो के हुन्छ, मतलब बोथ साइडबाट भाइब्रेट हुने हो कि, फरवर्ड र रिभर्स भाइब्रेसन हुने भएकोले तपाईँले प्लसलाई जता जोडे नि भयो, माइनसलाई जता जोडे नि भयो। चाहिँ डाइरेक्ट यसलाई ब्याट्रीको डीसी पावर सप्लाईसँग जोडेर यसलाई चेक गर्नुहोस्। यदि यो भाइब्रेसन यसमा भयो भने यो ठिक रहेछ भने थाहा हुन्छ, र भाइब्रेसन भएन भने यो बिग्रेको भने थाहा हुन्छ। र यो कुराको प्र्याक्टिकल पनि म तपाईँलाई गरेर देखाउँछु, चिन्ता नलिनुहोस्।